चाहिँ बिहे गरेपछि मान्छे बढी अहंकारी हुन्छ। किन त भन्नाले त्यहाँ त जहिले पनि कम्पिटिसन, अर्को छ पात्र हैन। त्यसकारण यो अहंकारको अस्तित्व कहिलेसम्म रहन्छ त भन्नाले जबसम्म अर्को व्यक्तिको बोध रहन्छ हामीलाई। अर्को व्यक्ति नभएको ठाउँमा त मान्छे साह्रै प्रेमपूर्ण हुन्छ। कम्पिटिसन कोहीसँग छैन, अगाडि कोही बढ्ला, मेरो भाग कसैले खाइदिएला, मलाई कसैले ठिच्ला भन्ने पनि भएन। त्यसकारण अहंकार मुक्तको लागि एउटा उपाय छ, भौतिक उपाय, एकान्तवास। एकान्तवास भनेको फेरि बाँच्न यो इन्द्रिय संयम भन्दा गाह्रो। किन गाह्रो त भन्नाले एकान्तवासमा बसेपछि तपाईँ जङ्गलमा एक्लै बसेपछि खानु पर्यो, पानी चाहियो आदि इत्यादि जुन आवश्यकता हो त्यो पूर्ति गर्न साह्रै गाह्रो। त्यसकारण त्यो आधुनिक मान्छेलाई अझै चुनौतीपूर्ण। तर पूर्वकालमा योगीहरू साधुहरू किन एक्लै जङ्गल जान्थे त? त्यसको रहस्य त्यही हो। इन्द्रिय संयम त उसले घरैमा पनि गर्न सक्थे, एउटा कोठामा बसे पुगिहाल्यो, केही गर्दैन ल, 5 वटा इन्द्रियलाई चाहिँ प्रसाद दिँदैन, सकिन्छ। तर घरमा बसेर अहंकार दबाउन सकिन्छ। किन भन्नाले घरमा त अर्को पात्र छ, त्यहाँ बाउ छ, आमा छन्, छोराछोरी होलान् नहोलान्, कोही त कोही छन् त्यहाँ, तर कोही भएपछि अहंकार जन्मिन्छ। त्यसकारण रवीन्द्रनाथ टैगोरले एक ठाउँमा लेखेका छन् कि एकला चलो रे, यदि तिमी आफूलाई चिन्न चाहन्छौ भने एक्लै हिँडेपछि मात्रै बल्ल तिमीले आफूलाई चिन्ने समय आउँछ। त्यसकारण यदि यसप्रति निरण खड्काजी सिरियस हुनुहुन्छ भने यो वासनाबाट मुक्त पाउन र अहंकारबाट मुक्त पाउनको लागि पहिलो कदम भनेको जङ्गल बस्नु। पहिलो कदमै त्यही हो। किन भन्नाले त्यही त, किन हाँस्नु क्या यार, त्यत्तिकै हाँस्छन्, मेरो अहंकारमा चोट लाग्दैन नि। हो त्यसकारण जङ्गल बस्नु पर्यो। एउटा बाटो यो हाम्रा ऋषिमुनिहरूले अपनाएको बाटो यही हो। अन्ततः तपाईँ जङ्गल बस्नु पर्छ र अहंकारबाट मुक्ति पाउने एउटा तरिका। तर यो अहंकारबाट मुक्ति भनेको अलिकति कच्चा पनि छ। किन भन्नाले जङ्गलमा रहन्जेल त अहंकार हुँदैन, किनभने कोही छँदै छैन। सहरमा आएपछि अर्को देखिन्छ, फेरि अहंकार सुरु हुन्छ, मान्छेदेखि कि अहंकार सुरु हुन्छ है। त्यसकारण अझ गाह्रो हुन्छ तपाईँलाई च्यालेन्ज दिने कुनै तत्त्वदेखि कि अहंकार सुरु हुन्छ। त्यसकारण यो त सुरुवात हो अहंकारबाट होलिडे लिने। तर वास्तविक पक्का पक्की कुरा भनेको विचारबाट मुक्ति। त्यो त घरैमा बसे पनि भयो, जङ्गलमा बसे पनि भयो, नबसे पनि भयो, समूहको बीचमा पनि के म विचारबाट मुक्त भएर रहन सक्छु? क्यान आई बी फ्री फ्रम माई थट्स? जसरी मैले अघि भने नि, तपाईँले नगनेको भए यहाँ सङ्ख्यै हुँदैन थियो, गनेपछि सङ्ख्या आउँछ। यसरी हेऱ्यो, एको फलाना बसेको छ, किन भन्नुभएको थियो, मन किन चञ्चल भयो? त्यो मनमाथि नियन्त्रण। मेरो अगाडि कोही छ छैन यो विचार हो। मेरो आँखा चलेको छ, नाक पनि चलेछ, 5वटा इन्द्रिय चलेछ, तर 6औँ इन्द्रिय विचार चलेछ। म हेर्छु बिना विचार, म खान्छु स्वाद लिन्छु बिना विचार, म छुन्छु ऊ चिया अघिदेखि आइरहेको छ बिना विचार। क्यान यु डु द्याट? त्यो भयो भने अहंकार हुँदैन। Where there is no thoughts or where there is control over thoughts, you are free from egotism. यहाँ त समस्या त विचार हो। फाइनल समस्या यही हो। यसबाट मुक्ति पाउने एउटा चाहिँ कृत्रिम उपाय एक्लै बस्नु। त्यो कृत्रिम भन्छु किन भन्दा फेरि जोडियो भने अहंकार आइहाल्छ। तर सुरुमा हुन्छ त्यो पनि काम लाग्छ। त्यसकारण खाल्डोमा बस्ने साथीहरू खाल्डोमा बढी रमाउनुको कारण त्यो पनि देखियो। किन भन्दा त्यहाँ च्यालेन्ज दिने कोही हुँदैन उसलाई। ही or she is alone. अनि त्यो एलोन भएपछि आफूलाई बुझ्ने, आफूलाई चिन्ने मौका बढी पाउँछ उसले।
अब बाहिर त ठक्करै ठक्कर खान्छ, यसरी अरूले हेरे पनि किन हेरे होला यो मोराले जस्तो लाग्छ, है नहेरे पनि ल हेर त मलाई वास्ता नगरिकन ल जस्तो लाग्छ। बाहिर त यति गाह्रो, अनि हिक्क हाँस्दै पनि ल यो मोरा कहिल्यै नहाँस्ने, आज किन हाँस्यो ल हाँसेन ढुक्क गरेर ल हेर त। त्यत्रो हाँसेको महिमा जान्ने मान्छे नासिकन बस्ने, खालि यस्तो मात्र विचार आउँछ। किन भन्दा त्यहाँ ठक्कर खाइरहेछ कि कोहीसँग। त्यस कारण अहङ्कार मुक्त नहुन्जेलसम्म जारी रहने अन्तिम कुरामा पर्छ। र यो अहङ्कारबाट मुक्ति कसरी पाउने भन्ने कुरामा हामी केन्द्रित छौँ भने ज्ञान योग त्यसको एउटा साह्रै ठुलो माध्यम हो। बिना विचार संसारलाई हेर्ने अभ्यास थाल्नु। जस्ट लुक एट देम, हेर्नु संसारलाई, खानु तर विचार नगरिकन। विचार नगरिकन भनेको किन्दाखेरि विचार नगरिकन होइन, फेरि जे पाए त्यही ल्या त्यहाँ त विचार चाहियो होइन। साउजी मलाई जे भए ल्या अनि जे भए पनि के दिउँ त भन्नु, लुगा फाटा हुन्छ त्यो अहिले भोक लागिरहेछ त्यो त भन्नुभयो। त्यहाँ त विचार चाहियो है, त्यो टेक्निकल टर्म्सहरूमा, त्यो भौतिक टर्म्सहरूमा विचार चाहियो। तर तपाईँ नितान्त बाँच्नुहुन्छ एक्लै, त्यो बेला विचार बिना पनि संसारलाई हेर्न सिकौँ। रुखलाई हेरौँ तर रुख नभनौँ, खालि मुन्टो हल्लाउँ हेरौँ। रुखले मलाई हेर्छ, मैले रुखलाई हेर्छु, तर यो डायलग छोडौँ। फेरि यही भन्नु, रुखले मलाई हेर्छ, मैले रुखलाई हेर्छु, अनि विचार छोड। यही सिकेर आएको आज के त भन्दा, रुखले मलाई हेर्छ, मैले रुखलाई हेर्छु, अनि विचार छोड, अनि विचार आउँदैन, अनि म मुक्त हुन्छु। यो डायलग यो त नमुना हो। यो नमुनामा नफस्नुहोस्। मलेरिया भनेको लामखुट्टेले सर्ने अरे, पछि पत्ता लागेको यो कुरा पनि। तर अब तराईतिर त पहिला त मलेरिया थियो लामखुट्टेकै कारणले गर्दा है। अनि त्यहाँका गाउँलेहरूलाई अझै पनि थाहा छैन, चेतना छैन मलेरिया चाहिँ लामखुट्टेले टोकेर हुन्छ भन्ने थाहा छैन। त्यसकारण उनीहरूलाई सिकाउनको लागि प्रोजेक्टर लिएर हाम्रा एनजिओ आइएनजिओका मान्छेहरू गएछन् यत्रा ठुला कपडा है प्रोजेक्टरमा, अनि देखाउनको लागि ल हेर गाउँलेहरू जम्मैलाई जम्मा गरे कि गाउँलेहरू चिरोट तान्दै ट्वा पर्दै गाउँलेहरू बस्ने स्टाइल। त्यो बडी ल्याङ्ग्वेजले हेर्नुहोस्, ऊ मान्छे सरिया हो कि गाउँले हो भने केही हेर्नै पर्दैन, बडी ल्याङ्ग्वेज थाहा हुन्छ ऊ बस्ने तरिका यस्तो। यसरी चाहिँ काम मिलाएर चाहिँ बस्दैन उनीहरू है, उनीहरू बस्ने तरिका यस्तो हुन्छ। हो त नि गाँठे यसरी सबै बसे, अनि चाहिँ प्रोजेक्टर देखाइयो। लामखुट्टे देखाउँदा प्रोजेक्टरमा देखाउँदा ठुल्ठुलो देखाउनु पऱ्यो होइन, यत्रा साइज त ठुलो हुन्छ। हेर यही लामखुट्टे हो, यो लामखुट्टेले टोकेपछि मलेरिया हुन्छ भनेर बताए। भनेपछि एक आपसमा अनुहार हेर्दै हो त नि गाँठे चुरोट तान्दै, हो त नि अब यत्राले टोकेपछि मलेरिया लाग्दैन। किन नलाग्दैन यत्रो त्यस्तो अर्थ नलगाउनुहोस्। हेर्नुहोस्, आध्यात्मिक जीवन भनेको धेरै सरल कुरा पनि हुनसक्छ। इट्स भेरी सिम्पल, डु नथिङ, त्यो पनि हुनसक्छ। पुरुषार्थ गर्ने कुरा अर्को पाटोको कुरा भयो, नगर्ने पनि छ फेरि, केही नगर्ने। डुइङ नथिङ, sitting silently, and spring comes and grass grows by itself. श्रीमतीलाई हेर्नुहोस् तर श्रीमती भनेर नभनिकन, श्रीमानलाई हेर्नुहोस् श्रीमान भनेर नभनिकन। क्यान यु सी लाइक द्याट? त्यसरी हेऱ्यो भने त विचार स्वाट यिनी मेरी श्रीमती यिनी मेरो श्रीमान भनेर नभनिकन हेर्न सक्यो भने त्यो श्रीमती नै नयाँ श्रीमती हुन्छ। किन भन्नाले पुरानो त विचारले पार्ने हो। किनभने मैले योसँग बिहे गरिसकेँ भन्ने कल्पना आउन साथ पुरानो पर्छ।
थाहा छैन मलाई बिहे गरेको छ कि छैन। यो गर्न पाइन्छ है, यो ज्ञानीको कुरा गर्दैछु है, यो गर्न पाइन्छ। प्रकृतिले जे दिएको छ त्यो अनुसार बाँच्नुहोस्। यो एउटा अर्को बाटो। जस्ट लिभ एकर्डिङ टु नेचर है। एकदमै चाहिँ उनले मलाई हेर्छन्, मैले उनलाई हेर्छु, यिनी मेरी छोरा, यिनी मेरी छोरी, यिनी मेरा छोरा भनेर नभन्नु, हेर्नु तर विचार नचलाउनु। अनि के हुन्छ त्यो विचार नचलाउन साथ नै तपाईमा फिलिङ्सहरू मात्र फिलिङ्स हुन्छ। देयर आर फिलिङ्स बट नट थट्स। विचार चाहिँदैन, फिलिङ्स भए हुन्छ। किन भन्नाले विचारमा बाँच्ने त मान्छे त हो नि, अरू प्राणी त विचारमा बाँच्दैन। बाँच्छ कुकुर विचार गरेर यसरी चाहिँ कुकुरले यसरी विचार गरेर बसेको देख्नुहुन्छ। रत्न पार्कमा बसेर दुईजना कुकुर चुरो टान्दै थियो त्यस्तो देख्दैन। हेर्नुहोस् है, कोही गधा घोसे मुन्टो लाएर बसेको देख्नु भएको छ। अतः तपाईलाई विचार बिना बाँच्नु भनेको साह्रै ठुलो कुरा जस्तो लाग्ला, तर मान्छे बाहेक सबै प्राणी विचार बिना नै बाँचिरहेको छ। दे लिभ अन द बेसिस अफ इमोसन एन्ड इन्स्टिक्ट। संवेगको आधारमा प्रकृतिले जे दिएको छ, जस्तो दिएको छ, बिना प्रश्न, देयर इज नो क्वेश्चन, बट दे लिभ। That's why their life is so beautiful. हेर्नुस् त, एकदम प्रकृतिले जे खोजेको त्यो अनुसार बाँचिरहेको हुन्छ। एल्सेसन कुकुर र लाछी कुकुर देख्यो भने यो लाछी कुकुरसँग लभ गर्दैन भनेर हिँड्छ कि लभ गर्न खोज्छ भन्नु त? खोज्छ है। मेटिङ सिजन आयो भने मेटिङ पनि हुन्छ। किन भन्नाले उनीहरूले विचारै गर्दैन त्यसरी। इन्स्टिङले दियो भने गरिहाल्छ। कति कुरा इन्स्टिङले नदिएन। बगिनेलाई देख्न साथ फिलिङ हुँदैन। फेरि बाघलाई देखेर कुकुरको फिलिङ हुन्छ, लभको हुँदैन। किन भन्नाले इन्स्टिङचुअली डराउँछ त्यसमा। त्यसकारण बिना विचार भनेको एक तह झरेर फिलिङ्सको आधारमा बाँच्नु, इन्स्टिङ र इमोसनको आधारमा बाँच्नु, इन्स्टिङ इमोसन फिलिङको आधारमा बाँच्न सक्यौँ भने अन्त्यअहङ्कार हुँदैन। सबभन्दा सरल र सहज मार्ग पनि यो हुन सक्छ, सबैलाई होइन, बुझ्नेलाई। यसको मतलब तपाईले विचार नगर्नु भनेको होइन। किन्न जाँदा विचार गर्नुपर्छ, किनेर ल्याइसकेपछि चिया समाउने पिउनलाई विचार चाहिँदैन, फिलिङ भएको छ। अब बौद्धिक रूपमा कमजोर भएर के भयो, विचारै नगर्नेलाई बुद्धि नै छैन भने के कमजोर। त्यसकारण अब तपाईले एक्सट्रिममा प्रश्न गर्नुभयो। एक्सट्रिममा कुरा गर्न हाम्रो सोसाइटीमा गाह्रो छ। नेपाली सोसाइटीमा खुलेर कुरा गर्न त साह्रै गाह्रो कुरा हो, हैन? किन भन्नाले अब मैले कुरा गरेको तपाईहरुको कल्याणको लागि हुन्छ। कुनै कुराले तपाईलाई घोच्यो भने फेरि यत्रो राम्रो लागेको कुरा एउटा कुराको कारणले सबै नराम्रो लाग्न थाल्यो भने, हैन? त्यसकारण पनि मैले बचेर कुरा गर्नुपर्ने हुन्छ। कति मान्छेलाई यो कुरा पच्दैन। तर मैले तपाईलाई भने विचार मुक्त भएपछि जे पनि हुन सक्छ, गर्न सकिन्छ। त्यो गरेर बेफाइदा हुने होइन, विचारले बेफाइदा दिन्छ। त्यो कुरा बुझौँ। यो कुरालाई मैले तपाईलाई ठ्याक्कै बुझाउनको लागि एउटा विश्वविख्यात कथा प्रस्तुत गर्दैछु। ओडिपस, हाम्रै शरीरभित्र एउटा ग्रन्थि हुन्छ, ओडिपस ग्रन्थ भन्छ भने कि इडिपस, कसैलाई थाहा छ त्यो? ओडिपस, इडिपस जे होस् नाम, एउटा ग्रन्थि छ, सेक्सुअल ग्रन्थि नै हो त्यो। तर यो कहाँबाट आयो त यो ग्रन्थि भन्नाले यसको लिङ्क चाहिँ ग्रिक मिथोलोजीसँग छ। त्यसमा ओडिपस भन्ने एकजना बहादुर मान्छे छ, बुझ्नु? एकदमै बहादुर मान्छे। अनि सानै उमेरमा त्यो बहादुर मान्छेको आमा बाउसँग छुटेको कारणले गर्दाखेरि उनको आमाले पछि कुनै राजासँग बिहे गरेको कथामा है
अनि ओडिपस यति बहादुर थिए उनलाई आमा उसले पहिले सानैदेखि चिनेनन् अनि बाउ पनि उनले चाहिँ चिनेनन् सानैदेखि। तर उनको बाउलाई छोडेर आमाले राजासँग बिहे गरिसकेको अवस्था मलाई जहाँसम्म कथा याद छ है, धेरै अगाडि पढेको कथा। अनि ओडिपसले के गर्छन् त भन्नाले बहादुरी पुरुषार्थ गरेर त्यो राजालाई मारेर त्यो रानीलाई चाहिँ राजाकी रानीलाई बिहे गर्छन्। त्यो बिहे गर्छन् मजाले चाहिँ, अब त्यो साह्रै राम्री है, 2-4 वर्ष मजाले चाहिँ गुजारा पनि गर्छन्, कटाउँछन्, सम्भोग त गरिने नै भयो होइन। तर पछि एक दिन के थाहा भयो भने जसलाई उनले चाहिँ रानीको रूपमा राजालाई मारेर भित्र्याएको थियो त्यो त उनकै आमा पर्यो। हेर्नुहोस् है कथा। अनि के गरे थाहा छ तपाईँले? आत्महत्या गर्छ ओडिपसले आमासँग सम्भोग। अब तपाईँ आफै सोच्नुहोस्, आमासँग सम्भोग गरेको कारणले उसले आत्महत्या गर्न परेको कि आमासँग सम्भोग गरे भन्ने विचारले चाहिँ आत्महत्या गरे? सही कुरा। यति भनेर पनि तपाईँले धेरै कुटकुट्याउनु भयो भने त गाह्रो हुन्छ यार, बुझ्नुभयो है? त्यसकारण विचार मुक्त भयो भने त जे भयो भने के नभए पनि के, विचारै भएन भने अब आमैसँग चाहिँ खोजी खोजी सम्भोग गर्नुपर्छ भन्ने त हुन्छ र त्यो त विचार हो नि होइन। त्यसकारण इनकेस बाई मिस्टेक भएर पनि विचार मुक्त हो भने त्यसले केही फरक पर्दैन भन्ने यो कथाले देखाउँछ। आत्महत्या त त्यहाँ केबाट आयो त भन्नाले विचारले आयो। त्यसकारण तपाईँको जीवनको सम्पूर्ण हिजो गरेको पाप, हामी जम्मैले पाप गरेका छौँ, गल्ती गरेका छौँ। सामाजिक स्ट्यान्डर्ड अनुसार कुरा गरेको मैले, सामाजिक स्ट्यान्डर्ड अनुसार धेरैले पाप गरेको छ, धेरैले गल्ती गरेको छ, धेरै के सबैले गरेको छ। त्यो जम्मैले हामीलाई पोल्छ नि, सपनामा आउँछ कति अघि। त्यो जम्मैबाट मुक्ति कसरी पाउने तपाईँले? हो, शुद्ध होइन, शून्य हो। शुद्ध भएर के? शुद्ध भएर त त्यो पाप गरेको विचार शुद्ध भएकोले अर्को शुद्ध भएको भेटेपछि पाप गरिहाल्छ किनभने जात मिल्यो नि विचार शुद्ध हुँदैन, शून्य हुन्छ। शुद्ध विचार भनेकै हुँदैन। शुद्ध विचार भनेको के त्यस्तो भन्ने हुँदैन कि शून्य विचार हुन्छ। जब विचार शून्य हुन्छ अथवा विचारमाथि नियन्त्रण हुन्छ भन्नुहोस्, त्यो बेला चाहिँ तपाईँले जीवनभर गर्नुभएको पापबाट तपाईँ मोक्ष भयो। त्यसकारण इन्लाइटेनमेन्टलाई मोक्ष भन्नुको मतलब पनि त्यही हो। किनभने अब मैले यावत आजसम्म गरेका सम्पूर्ण पापबाट पनि म मुक्त भएँ। किन भन्नाले विचारले विगतसँग जोड्ने हो। मैले फला फला अपराध गरेँ भन्ने त विचारले जोड्ने हो। अब त्यो विचारसँग मेरो नाता टुट्यो। नाउ आइ एम फ्री। सो अब यति भन्दा पनि तपाईँ विचार गरेर बस्नु भएको छ। यहाँ समस्या त त्यो। त्यसकारण ज्ञानीहरू गाह्रो हुनुको कारण त्यही हो। यति भनेपछि तपाईँ विचार मुक्त भएर जानु एकदम अहिले त आनन्द आउनु पर्ने तपाईँमा त अब ब्रह्म चाहिँ झर्नु पर्ने नि। यति बुझिसकेपछि त होइन त तपाईँमा त खुसी आउनु पर्ने नि, नाच फुट्नु पर्ने नि, हुनु पर्ने नि। खोइ भयो यदि मैले तपाईँलाई यही बेला 1 माना रक्सी पिलाएको भए सबै नाच्थे। शङ्का छ त्यसमा? छैन। 1 माना रक्सी हामी जम्मैले पिउने हो भने सबै विचार शून्य हुन्थ्यो अनि बल्ल थाहा हुन्छ अघि गुरुदेवले अहिले यत्रो कुरा भनिसके तपाईँमा केही फरक है आगोदेखि खोइ फरक। यसको मतलब तपाईँले बुझ्नु भएको छैन कुरा। शब्दले बुझ्यो तर शब्दले बुझेको पुगेन। साँच्चै बुझेको भए त विचार नआउनु पर्यो नि अहिलेसम्म होइन। दुश्मन त विचार होइन। अनि त्यो दुश्मनलाई किन बोकेर बस्या? किन गाह्रो भयो? अभ्यास पनि त विचार हो। मैले अब अभ्यास गर्छु भन्ने विचार होइन। त्यही त तपाईँले अभ्यास गर्छु भनेको त विचारै हो नि। के को अभ्यास गर्ने भन्दा विचार नगर्ने अभ्यास, त्यो त विचारै भयो। त्यसले अभ्यास शब्द मिलेन। अभ्यास शब्द साधना शब्द मिलेन। विचारबाट मुक्तिको लागि त अभ्यास पनि छोड्नु पर्यो। अब अभ्यास गर्न पनि छोडिदिनुहोस् न होइन त? किन
हो भन्नुभयो? हो भने त विचार हो। त्यो गाह्रो हुन्छ किन भन्नुभयो? त्यो पनि त विचार हो। कसो कसो हो? के नाउँ तपाईँको? ल ज्ञान बहादुर किन भन्नु भएन? विचार होइन त्यो? ज्ञान बहादुर महर्जन भन्ने कोही साँच्चैको व्यक्ति छ कि यो नाम मात्रै हो? कल्पना हो। किन कल्पना भन्नु? मैले त तपाईँको नाम सोधेँ। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ। विचार संसारको लागि काम लाग्छ। चामल किन्दा विचार चाहिन्छ, तर चामल पकाएर खाँदा पात हुन्छ, त्यो बेला विचार चाहिँदैन। बिछौना किन्नलाई विचार चाहिन्छ, तर बिछौनामा पल्टाउँदा विचार आयो भने निद्रा आउँदैन। त्यसकारण विचार चाहिने ठाउँ पनि छ जिन्दगीमा, विचार फाल्नुपर्ने ठाउँ पनि छ। अब हाम्रो विचारको समस्या के त? यो फाल्नै सकिँदैन। आएको आए आएको आए आएको आए आएको आए आएको आए। समस्या त यो होइन र? विचारै नहुने हो, बिल्कुलै सुन्ने विचारको सफ्टवेयरै चाहिँ ब्रेनबाट झिक्ने हो भने त पशु भयो फेरि। मुक्त त हुन्छ तर पशु हुन्छ है। विचारै भएन, कहिले विचारै गर्न सकेन भने पशु हुन्छ। जहिले पनि विचार गरिरह्यो भने दुखी मान्छे हुन्छ हामी। So the challenge is, can you control over thoughts? कि विचारमाथि नियन्त्रण स्थापित गरेर बाँच्न सकिन्छ। चाहिने बेलामा विचार झिक्ने, नचाहिने बेलामा खुरुक्क बोझभित्र राखेर जे गरे पनि हुने। होस् That's it. त्यसकारण विचारमाथि नचाहिने बेलामा विचार नगरौँ, फिलिङ गरौँ। जस्तै मैले यसलाई चियाको लागि चिया समाउँदाखेरि चियालाई फिलिङ गरौँ। अभ्यास भनेको त्यहाँ निर्विचारको अभ्यास हुँदैन, तर फिलिङको अभ्यास त हुन्छ नि, होइन? मैले जे देखिरहेको छु त्यसलाई फिल गर्दै बाँच्न सिकौँ। त्यसकारण त प्रकृतिसँग बाँच्न धेरै आवश्यक हुने। प्रकृति झरना हेर्नुहोस्, पहाड हेर्नुहोस्, सन साइनिङ हेर्नुहोस्, त्यहाँ विचार चाहिँदैन, जस्ट फिल इट। बाटोमा तरुणी हेर्नुहोस्, जस्ट हेर्नुहोस्, सौन्दर्य हो। तरुणी हो भने तरुणलाई हेर्नुहोस्, जस्ट फिल इट। त कल्पना नगर्नुहोस् योसँग लभ गर्न पाएँ, बिहे गर्न पाएँ, यो जम्मै बेवकुफी हो। तर हेर्न चाहिँ पाइन्छ। ब्युटी इज टु सी, नट टु टच। जस्ट फिल इट। फिलिङमा संसारलाई अहिलेसम्म हामी विचारबाट जोग्छौँ, नापतौल गर्छौँ। अब फिलिङबाट नापतौल गर्न सिकौँ। देन योर लाइफ इज ब्युटिफुल। तपाईँ जहाँ हुनुहुन्छ जिन्दगीभर जे गर्नुभयो त्यो सबै कुराबाट मुक्त भयो। किन भन्नाले अब मलाई त्यो विगतसँग जोड्ने विचार हो। त्यो विचारलाई मैले फिलिङमा कन्भर्ट गरेर बाँचिरहेछु। तर यसो भन्दैमा जहाँ विचार आवश्यक छ त्यहाँ नगरेको पनि होइन। आवश्यकै भएको ठाउँमा गरिहाल्छु, नभएको ठाउँमा, विचारको ठाउँमा के दिने त? फिलिङ दिने। बुझ्नुहोस् है यो कुरालाई। जहाँ विचार आवश्यक छैन देन फिल इट। कसैले चिया दिएको छ भने त्यो चियालाई चाहिँ तपाईँले विचार गर्नु पर्दैन, जस्ट फिल इट। फिल द टेस्ट, फ्लेभर, है, टेक्स्चर। फिलिङमा बाँच्नु भयो। कसैसँग कुरा गर्दा प्रस्तुत हुनुहोस्, फिल गर्नुहोस् उसलाई। त्यो मान्छेलाई हेर्नुहोस्, निहाल्नुहोस्, तलबाट माथि, माथिबाट तल, जस्ट फिल हिम अर हर। अनि आवश्यकै छ भने विचार गर्नुहोस्, नभए चाहिँ फिल गर्नुहोस्। हो, कति सुन्दर हुँदो होला त्यो जिन्दगी। तितै फिल त, त्यो तितो त विचारले भनेको होइन। त्यही त ठिक छ, ठिक छ। तितो भयो भने तितै फिलिङ गर्नुहोस्, त्यो पनि त एउटा पार्ट हो, होइन त? तितो खाएर त गुलियोको महिमा बढ्ने हो नि। तितो नखाएपछि गुलियो कति गुलियो नै थाहा हुँदैन।
गुलियोको इज्जत बढाउनको लागि तितो खानुपर्छ होइन त? त्यसकारण चाहिँ तितोलाई वाह आहा यो पनि त रमाइलो हुने होइन त? त्यो गाह्रो त शब्द हो नि, यो नभनेको भए त गाह्रो हुन्थ्यो। किन भने त्यो नभनेको भए हुँदैन, हुन्छ? भनेकोले गाह्रो भयो, नभनिकन खुरु खुरु गरेको भए त गाह्रो हुँदैन नि, होइन त? तपाईँले बुझ्नु भएन, मनबाट पनि भन्नु भएन कि, शब्दले मात्रै होइन कि मनबाट पनि। गाह्रो भनेकोले गाह्रो भयो, गाह्रो नभनेको भए केही पनि गाह्रो हुँदैन। जस्तै एउटा रुख चाहिँ बाहिर बसिरहेछ नि, त्यहाँ पानी पर्छ, घाम लाग्छ, गाह्रो छ कि छैन त्यसलाई भन्नुहोस् त? अब त्यसलाई गाह्रो छ कि छैन त? त्यसलाई थाहा नै हुँदैन, किन भन्नाले उसँग शब्द छैन। त्यस्तै तपाईँले पनि त्यो रुख नै सम्झनुहोस्, होइन? जब तपाईँले विचार प्रयोग गर्नुहुन्न तितो तितो हुँदैन। अब रहस्य बुझ्नुहोस्, जिजसलाई ठोक्यो किला, दुख्यो होला कि दुखेन होला? हामीलाई दुख्छ, उसलाई दुख्दैन, किनभने दुखाउनु त विचार हो नि। गजब छैन मेरो कुरा? मलाई दुख्यो भन्ने विचारले दुखाउँछ, मलाई दुख्छ भन्ने विचारले दुखाउँछ। नत्र भने चाहिँ त्यो क्रसमा बसेर उनले के भने अन्तमा, मलाई हे भगवान मलाई किला ठोक्नेहरूलाई क्षमा गरिदिनु, किनभने यिनीहरूलाई थाहा छैन कि यिनीहरू के गरिरहेका छन्। यति भन्न सक्छ दुखेको भए? सक्दैन, असम्भव। यहाँ किला ठोकेको छ यहाँ खुट्टामा, त्यो बेला भन्न सकेला यस्तो स्विट सेन्टेन्स? त्यो त नदुखेको कुरोले त भन्यो। अब यो नदुखेको भन्ने कुरा बुझ्नलाई हिप्नोटिजम बुझ्नुपर्छ। हिप्नोटिजममा फायर वाकिङ हुन्छ, आगोमा चढ्ने, होइन? तर साधना गऱ्यो भने चाहिँ सकिन्छ त्यो फायर वाक। कुनै दिन हामीले पनि गरेर देखाइदिउँला, त्यो पनि हाम्रो प्रोजेक्टभित्र छ। अहिले हामीले चाहिँ यो खाल्डोको चाहिँ समाधि गरिरहेका छौँ, यो पनि असम्भव हो नि। कहाँ त्यहाँ माटोले टन्न पुरेर तर चाहिँ मान्छे बस्नु भनेको सम्भव होला र? त्यो सास निसासिएर मरिहाल्छ नि, होइन त? तर खोइ मऱ्यो 45-43 दिनमा। त्यहाँ त्यस्तो बस्दाखेरि दुःख हुन्छ कि सुख हुन्छ जस्तो लाग्छ सामान्यतया? तर नहुने रहेछ। त्यस्तै तितो तितो हुँदैन, बुझ्नुभयो त? अहिले हुन्छ, तर तपाईँमा त्यो फिलिङ पलाउन सक्यो भने, विचार बिना तितोलाई पिउन सक्यो भने तितो तितो हुँदैन। हुन्छ तितो, तर तितोले फरक पार्दैन कि। स्वाद त हुन्छ नि, गुलियो र तितोको त फरक त हुन्छ त्यहाँ, तर गुलियो पनि पचाउन सक्ने हुन्छ, गुलियो त अहिले पनि पचाएका छौँ, तर त्यो बेला तितो पनि पच्छ, यति मात्रै फरक है। तितै नहुने होइन, फेरि स्वाद त फरक हुन्छ गुलियो र। तर अहिले हाम्रो हैसियत के छ त भन्नाले हामीले गुलियो मात्रै पचाउन सक्छौँ, तितो सक्दैन, राइट? तर तपाईँलाई थाहा छ यदि तपाईँलाई रोग लाग्यो भने गुलियो पनि पचाउन सक्दैन, होइन त? अहिले हामीलाई गुलियो मिठो लाग्छ नि, तर एकचोटि भयङ्कर रोग लागोस् त गुलियोले पोल्न थाल्छ, त्यस्तो पनि रोग छ। र जिब्रोमा रोग लागोस् त गुलियोले पोल्न थाल्छ। हेर्नुहोस् है, तीनवटा कुरा, सुख दुःख है, त्यसलाई चाहिँ एकदमै राम्ररी बुझ्नुहोस् तपाईँले। सुख दुःखको कुरा गरौँ। हामी सामान्य मान्छे, हामी सामान्य मान्छेलाई दुःख त कसैलाई मन पर्दैन, त्यो त थाहा नै भएको, मनपर्छ पर्दैन? सुख मनपर्छ कि पर्दैन? हामी सबैलाई सुख मनपर्छ, तर थाहा छ तपाईँलाई सुख पनि मन नपर्ने मान्छे छ। डिप्रेसन भयो भने सुखै मन पर्दैन। ल डिप्रेसन भएको मान्छेको अगाडि नाच्नुहोस् त, रमाइलो लाग्छ उसलाई? लाग्छ? डिप्रेसन भएकोलाई बिहे गरिदिनुहोस् त, खुसी हुन्छ? डिप्रेसन भएकोलाई पैसा दिनुहोस् त, खुसी हुन्छ? फिटिकै हुँदैन। यो थाहा छ है, कम्प्लिटली डिप्रेस भएको मान्छे त आत्महत्या गर्छ। ल कम्प्लिटली डिप्रेसन भएको शिकार भएको मान्छेलाई तरुनी दिए पनि हुँदैन, तरुण दिए पनि हुँदैन। तपाईँलाई जे सबभन्दा महत्त्वपूर्ण कुरा लाग्छ नि त्यो जम्मै बेकार हो उसको, हो कि होइन? अब यही गजब कुरा होइन र? गजब कुरा होइन र? कुरा त ब्रेनको हो, तर गजब कुरा होइन र? तपाईँले यहाँ बुझ्ने कुरो के त भन्नाले तपाईँको लागि सुख महत्त्वपूर्ण छ, डिप्रेसन भएपछि त सुख महत्त्वपूर्ण भएन नि, होइन त? सुखै दुःख लाग्छ उसलाई,
यो कुरा त बुझ्नुभयो। मैले तपाईँलाई बुझाउन खोजेको कुरा के त भने जब एक डिप्रेसन हुन्छ त्यो बेला सुख पनि के हुन्छ त? के हुन्छ त? दुःखमै परिणत हुन्छ भने अब कुरालाई पल्टाउनुहोस् न। जब तपाईँको ज्ञान बढ्छ त्यो बेला दुःख पनि सक्यो कुरा। बुझ्नुभयो त? अब हो, तपाईँले हाम्रो समाजमा डिप्रेस भएको मान्छे त जति पनि देख्नुभयो। अहिले त हाम्रो समाजमा छ्यास्ती पाइन्छ जसले सुखै पचाउन सक्दैन। हामी त सामान्य, किनभने सुख पचाउँछौँ, दुःखलाई चाहिँ छेर्छ होइन। दुःख आयो छेर्न हतार, पीडा हुन्छ दुःखले त, छटपट हुन्छ दुःख भयो भने। सुख त छैन नि त, रमाउँछौँ। तर डिप्रेसन भयो भने त सुख पनि छेरिन्छ। हेर्नुहोस् है, सुख पनि छेर्ने अवस्था जसरी आउँछ यसको ठिक उल्टो दुःख पनि पचाउन सक्ने अवस्था हुन्छ। जिजस, सक्रेट, कृष्ण, बुद्ध, या जति पनि नाम लिन्छौँ ज्ञानी पुरुषहरू, उनीहरूको लागि दुःख नहुनुको कारण के त? उनीहरूले दुःखलाई पचाइदिन्छ, सुखकै रूपमा ट्रान्सलेट गरिदिन्छ। कस्तो सुन्दर होला त्यो जिन्दगी। अब तपाईँ हामी कहाँ छौँ? यहाँबाट खस्यो भने डिप्रेसन हुन्छ, दुःख पनि पच्दैन, फेरि सुखै पच्दैन। अहिले हामी बिचमा छौँ, कम्तीमा दुःख पच्दैन, सुख पचिरहेछ। यो अवस्थामा कसैले हेरेको हेऱ्यो भने रिस उठिहाल्छ, तर कसैले ओहो तिमी जस्तो महान मान्छे त धरतीमा पहिलोचोटि जन्मेको भनिदिएको भए छोरो, सारा कुरा बिर्सिदिन्छ। ओहो हजुर कहाँबाट आउनुभयो है, कति खुसी हुन्छौँ नि हामीहरू। तर डिप्रेसन भएको मान्छेलाई त्यति भन्दा पुरा हे गरेर बस्छौँ है। त्यस कारण डिप्रेसन मान्छेलाई त, डिप्रेस्ड भएको अवस्थामा त उसले फिलिङै गर्दैन, दुःख मात्रै फिलिङ गर्छ है। त्यसैले अहिले हाम्रो अवस्था के त भन्दा बिचमा हामी यहाँबाट एक कदम खस्क्यौँ, कुन दिन खस्किन्छ त्यो त थाहा छैन, किन भन्नाले समाज यस्तै छ, खस्काउने समाज छ। कुन दिन खस्किन्छ त्यो अब थाहा भएपछि थाहा हुन्छ। खस्केपछि समाजको स्वरूपले त खस्काउने स्वरूप हो, डिप्रेस पारिदिन्छ हामीलाई कुनै न कुनै दिन। अनि त्यो बेला हाम्रो हालत बेहाल हुन्छ, त्यो बेला सुख पचाउन सक्दैनौँ। अहिले हामी सुख पचाउन सक्छौँ होइन त? त्यस्तै भने चाहिँ यहाँबाट उठेर कुन दिन हामी उठौँ, हाम्रो इन्लाइटेनमेन्ट, हाम्रो मुक्ति, हाम्रो मोक्ष, हाम्रो समाधि, नाम जे पनि हुन्छ, त्यो बेला चाहिँ हामीलाई सुख त त्यत्तिकै अहिले पनि पचिरहेछ, पाचन क्रिया ठिकै छ अहिलेसम्म होइन। त्यो बेला दुःख पनि पच्न थाल्छ। बस त्यो बेला जे गरे पनि भयो, बिहे गरे पनि भयो, नगरे पनि फरक पर्दैन। किन भन्नाले नगरेको पचाउन सक्छ उसले। अहिले त गरे गर्दा पीडा, नगरे नगर्दाको पीडाले छ। त्यस कारण अहिले हामी बिचमा छौँ है। एकदमै यो कुरालाई एकदमै तपाईँ स्ट्याटिकल्ली यहाँ रहनै सक्नुहुन्न। या त तपाईँ कुनै दिन डिप्रेस भएर पीडित भएर जिन्दगीसँग सम्झौता गर्नुपर्ने हुन्छ, या त कुनै दिन यो चेतनाको कोल्टो फेरेर तपाईँ मान्छेभन्दा केही बेसी बन्नुहुन्छ। या त यो या त त्यो, बिचमा त बस्ने चान्सै छैन। कि खत्तम हुन्छौँ हामी दिनानुदिन, कि दिनानुदिन हामी दुःखलाई पचाउने खालका हुन्छ। यदि दुःखलाई पचाउने हो भने विचारलाई पछ्याउनु भएन, फिलिङलाई पछ्याउनु पर्यो है। यदि दुःखैमा जाने हो भने फिलिङलाई पछ्याउँदैन, विचारलाई मात्रै पछ्याइदिन्छ। यो पागल हुने, डिप्रेस हुने मान्छे किन डिप्रेस भएको थाहा छ तपाईँलाई? उनीहरूले विचारलाई बढी पछ्याउँछ, फिलिङलाई पछ्याउँदैन, विचारलाई मात्रै पछ्याउँछ। यहाँ यस्तो राम्रो कुरा भइरहेको हुन्छ, उसले फिल गर्दैन त्यो कुराको, अनि विचार गर्छ उसले। खानै राम्रै दियो भने ले चिया राम्रो मिठो खाना, पोइजन सोइजन छ कि विचार गरिहाल्छ उसले। कोही मान्छे राम्रो भेट्यो भने, मान्छे भेट्न साथ उसलाई डर लाग्छ, यो मान्छेले मलाई ठग्ने त होइन, ल कस्तो राम्रो च्वाखै देख्यो भने ल बेस्या होला पहिल्यै शङ्का आउँछ। यस्तो गर्नु थाल्यो भने त, विचार चल्नु थाल्यो भने तपाईँ डिप्रेस हुनु त जहाँ पनि डिप्रेस हुनु हो। डिप्रेस हुने मान्छे को त भन्नाले जसको जे देखे पनि खालि विचार चलाउँछ उसले, फिलिङ चलाउँदैन। हेर्नुहोस्, यदि तपाईँ डिप्रेसनतिर लाग्नु भएको छ भने खालि विचार गर्नुहुन्छ, तपाईँ विचार चलाउने, 24 घन्टा विचार चल्छ, जे देखे पनि विचार चलाउने। यदि तपाईँ मुक्तितिर लाग्ने हो भने चेन्ज गर्नुहोस्, फिलिङ चलाउनुहोस्। विचार नचलाएर फिलिङ, विचार नचलेपछि फिलिङ आफै चल्छ। किन विचार गर्नु भएको? दुखी हुने हो, त्यही हो, यो मान्छे हो डिप्रेसन हुन्छ। यो मुक्त हुनुको लागि आएको होइन, यो डिप्रेस हुनुको लागि। यत्रो कुरा बुझेर फेरि विचारमा गइरहेछ। मानव अति चेतन मनमा पुगेपछि ऊ मुक्त हुन्छ।
विचार, बुद्धि, तर्क, सपना सबैबाट मुक्त हुन्छ। उसमा क्रियाशीलता भाग्न थाल्छ, ऊ निष्क्रियतामा रमाउन थाल्छ। बुद्ध मुक्त पुरुष थिए, तर उनी संसारभरि नै शान्तिको ज्ञान फैलाउँदै हिँडे। यो क्रियाशीलता थिएन र मुक्त मानवको विशेषता कस्तो हुन्छ एकपटक बताइदिनु भए आभारी हुने थिए। त बन्धु, तपाईँले नबुझ्नु भएको बुद्धकै कुरोलाई मात्रै म प्रस्ट्याउन चाहन्छु। चेतनाको स्वभाव तीनवटा छ, सत, चित, आनन्द। त्यसकारण त्यसलाई सच्चिदानन्द घन ब्रह्म भनिन्छ। सत भनेको चेतना कहिल्यै जन्मिँदैन र त ऊ कहिल्यै मर्दैन, ऊ कहिल्यै मर्दैन र त ऊ कहिल्यै जन्मिँदैन। अब यो बुद्धिले भ्याउने कुरा भएन, कहिल्यै नजन्मिने रे। अनि कहाँबाट आयो त्यो? कहाँबाट आयो भने त जन्मेको भइहाल्यो। त्यसकारण कहिले यो प्रश्न नै गलत भयो, सीमित भयो। अब यो कुरा त बुझिँदैन। तर आकाशको कुरा हेर्नुहोस् त, धरती र आकाश दुईवटा चिज। धरती जन्मिन्छ र एक दिन धरती मर्छ, नष्ट हुन्छ, करोडौँ वर्षमा अर्बौँ वर्षमा गएर। तर आकाश त नष्ट हुँदैन नि। किन हुनु? किनभने ऊ छँदै छैन, होइन त? छँदै छैन भने प्लेन कहाँ उड्छ? नभएको ठाउँमा उड्छ। त्यसकारण आकाश छ कि छैन? छैन भन्ने हो भने प्लेन कहाँ उड्छ? छ भने उसको जन्म कहिले हुन्छ? त्यसकारण आकाश जन्मिँदैन। नजन्मेर पनि छैन भने प्लेन कहाँ उड्छ? चरा कहाँ उड्छ? त्यसकारण आकाशको नाम हो छैन छ। ऊ छैन पनि हो, छ पनि हो। कसरी हेर्नु? त्यस्तै आकाश जस्तै मान्छेको चेतनाको जन्म हुँदैन। त्यसकारण ऊ नभए जस्तो पनि देखिएला, तर नभएर पनि छौ। हामीले त शरीरलाई नै मान्छे ठान्छौँ, शरीर मरिसकेपछि पनि चेतना रहन्छ। त्यो कुरा हामी बुझ्दैनौँ। किन भन्नाले बुद्धिले त्यसलाई बुझ्न सक्दैन, कल्पनाले आकाशलाई नाप्न सक्दैन। कल्पना गर्नुहोस् त, आकाश कति ठुलो छ। कल्पना गरे कि सानो हुन्छ। ल कल्पना गर्नुहोस् त, गरे कि तपाईँको कल्पना सानो हुन्छ, त्यही कल्पनामा अडिन्छ। त्यसकारण आकाश कल्पना गरे कि छोटो गर्छ। त्यसकारण आकाशको कुनै सीमा हुँदैन। त्यस्तै चेतना। अनि चेतनाको स्वभाव के त भन्नाले त्यो सत्य स्वरूप छ। सत्यको मतलब नै जन्म मरण हुँदैन। चेतन स्वरूप छ, त्यो निश्चेत होइन, अचेत होइन, त्यो चेतनशील छ। सचेत आनन्द। अनि अर्को तेस्रो गुण हो आनन्द स्वरूप छ। जसरी तपाईँ आगो भन्नासाथ नै चिसो आगो देख्नु भएको छ कतै? फला ठाउँमा बलिरहेको आगो त कस्तो चिसो, हिउँ जस्तो, त्यस्तो त आगो पाइँदैन। आगो अमेरिकामा बोलौँ या सगरमाथाको टुप्पोमा आगो चिसो हुँदैन। आगो जहाँबाट पनि ताप्दैन हुन्छ। आगोको स्वभावै तप्तता हो। त्यस्तै चेतनाको स्वभाव, जसरी आगोको स्वभाव तातो, पानीको स्वभाव गिलो, त्यस्तै चेतनाको स्वभाव आनन्दमय। त्यसकारण ऊ स्वभावैले आनन्दित छ। ऊ आनन्दित भयो भने चेतनै होइन। आनन्दित भयो भने त मन हुन्छ। मन कहिले आनन्दित हुन्छ? जति पाए पनि हेट गरेर बस्छ। के सोच्यो भन्नाले 1 लाख पाएर 2 लाख किन्नु पाएन भनेर सोच्यो। मन त कहिल्यै सुखी हुँदैन। नेभर सेटिस्फाइड। माइन्ड इज नेभर सेटिस्फाइड। त्यसकारण त्यो माइन्डलाई नागेरै जानुपर्छ। त्यसलाई ननागिकन आनन्द चाहिँ भेट्टाइँदैन। मैले अघि पनि भने नि त, फुटबल खेल्दा होस् या 5 वटा ज्ञानेन्द्रले कुनै आनन्द प्राप्त गर्दाखेरि पनि त्यो बेला उसले मनलाई छिचोलिएको हुन्छ, विचार बुद्धि तर्कलाई छिचोलिएको हुन्छ। अन्त त्यसैले यहाँनिर हामीले दिल खोलेर बुझ्नुपर्ने कुरा, त्यो चित्त भनेको आनन्द स्वभावैले आनन्दमयी भएको कारणले गर्दा चित्तमा कुनै विकार हुँदैन। मनमा विकार हुन्छ।
सरी चेतनामा कुनै विकार हुँदैन। मन भनेको चित्त हो, चित्तमा विकार हुन्छ, यति चाहिँ बुझ्छ। अब रह्यो कुरा बुद्धको। बुद्ध त संसारभर त्यो बेलाको उनले भ्याएको खुट्टाले भ्याएको संसारभर त घुमेकै हो। 45 वर्ष घुम्दा घुम्दै प्रवचन चाहिँ दिँदै हिँडेकै हो। 45 वर्ष 80 वर्षमा बिते। 35 वर्षमा ज्ञान प्राप्त भयो। त्यसपछि बाँकी जीवन उनले ज्ञान दिँदै नै हिँडेको हो। ऊ पनि त क्रियाशील छन्, क्रियाशील नहुन् त कुरै भएन। उसको आफ्नो चाहना अनुसार क्रियाशील भएको होइन, त्यो कुरा मात्रै बुझ्नु। उसको चाहना, किनभने बुद्धलाई बुद्धत्व प्राप्त भइसकेपछि बुद्ध गयामा 7वटा वृक्ष थिए, त्यही पिपलकै। एउटा वृक्षमा बसे 7 दिन निर्वाणको सुख भोगिरहे। त्यसपछि अर्को 7 दिन अर्को वृक्षमा। यसरी गर्दै गर्दै गर्दा त्यहाँ ब्रह्मराज भन्ने एक प्राणीले जाने कि अब यो मान्छे जो यहाँ साधनारत छन् उनलाई बुद्धत्व प्राप्त भएको छ, बोधि ज्ञान प्राप्त भएको छ, त्यसकारण चाहिँ उनीबाट ज्ञान पाउनुपर्छ। त्यसकारण ब्रह्मराज उनको अगाडि आए र ब्रह्मराजले उनलाई के भने प्रभु तपाईले सम्यक ज्ञान पाइसक्नु भएको छ, अब यो ज्ञान संसारका मान्छेहरूलाई चाहिँ दिनुपर्छ। त्यसकारण प्रभु संसारमा आइबक्सनु पर्यो। त्यो प्रार्थना थियो बुद्धलाई। अब बुद्धको त कुनै इच्छै थिएन, किन भन्नाले चेतनामा इच्छा हुँदैन, इच्छा मनमा हुने हो। ऊ मनलाई नागिसकेको अवस्था छ, त्यसकारण इच्छा थिएन। अनि उनको कुरो सुनेर करुणावश, त्यसलाई करुणा भनिन्छ, ठिक छ, यदि तिमीलाई त्यस्तो लाग्छ कि मेरो कारणले गर्दा कसैको कल्याण हुन्छ लाग्छ भने म आइदिएँ। अनि त्यसपछिबाट मात्रै बुद्धले हिँड्न थाले। त्यसकारण चेतनामा पुगेको मान्छे आनन्दित हुन्छ। ऊ हिँडे पनि आनन्दित हुन्छ, नहिँडे पनि आनन्दित हुन्छ। ऊ राजा भए पनि आनन्दित हुन्छ, ऊ ज्यानमारा भए पनि आनन्दित हुन्छ। उनको लागि कर्म बन्धन बनिँदैन। ज्यानमारा भन्दा तपाईँलाई अलिकति चाहिँ ज्यानमारा खुर्सानी जस्तै पिरो होला फेरि कुरा, यसलाई पनि बुझ्नुहोस्। जस्तै महाभारत त्यसको साक्षी हो। किन भन्नाले त्यहाँ मर्ने र मार्ने कुरा मुक्त पुरुषबाट पनि गरिएको छ। कृष्णले पनि शिशुपाललाई हत्या गरेको, कतिलाई गरेका छन्। त्यो गरेर पनि ज्यान च्याट्ट काटेर पनि ऊ मुक्त पुरुषै हो। किन भन्नाले उनलाई काट्नु र नकाट्नु बरोबर। तपाईँ हामीलाई बरोबर हुन्छ। काट्नु त कुरा के, मान्छेको टाउको काट्नु पर्दैन, कुरा काटे पनि पीडा हुन्छ हामीलाई। उनलाई त मुला काटे चाहिँ टाउको काट्दाखेरि पनि पीडा हुँदैन। किन भन्नाले पीडा त मनमा ठोकिने हो, मनै छैन के को पीडा। बुझ्नु भएको छ यो कुरा? खतरा कुरा बोले। पीडा कहाँ हुन्छ? मनमा। कसैको कुरा काट्दा पनि हामीलाई पीडा हुन्छ, कसैले हाम्रो कुरा काट्दा पनि पीडा हुन्छ। मान्छे काट्दा त झल्झल याद आउँछ, याद कहाँ आउँछ? मनमा आउने। त्यसैले एउटा कुरा बुझ्नुहोस्, मुक्त पुरुषको कर्म बन्धन बन्दैन। त्यसैले ऊ हिँड्नु भनेको पानीमा हिँडे जस्तै, पानीमा हिँड्दाखेरि पच्चाप बन्दैन, फुटप्रिन्ट बन्दैन, तर बालुवामा हिँड्दाखेरि फुटप्रिन्ट बन्छ। त्यसकारण मुक्त मान्छे भनेकै के, उनले जे गर्न पनि स्वतन्त्र। आवश्यक पर्यो भने देशकाल परिस्थितिले त्यस्तै मागिदियो भने उनले जे पनि गर्न सक्छ। द्याट इज फ्रिडम, अल्टिमेट फ्रिडम। त्यसकारण उसले नगर्न पनि सक्छ, केही नगर्न पनि सक्छ। किनभने ऊ मस्त छ, केही नगर्दा पनि उनलाई परमानन्द छ। छ्याङ्ग मान्छे काट्दा पनि परमानन्द, उनको परमानन्दमा केही फरक पर्दैन। किन इमेजिन त्यस्तो अवस्था। अहिले त हाम्रो हालत चाहिँ उल्टो, मानसिक हालत हाम्रो कस्तो छ त भन्नाले केही गर्दा पनि पीडा हुने, ह्याट त्यति कत्रो लामो गर्नुपर्ने है, नगर्दा पनि गर्नु पाएन भनेर पीडा हुन्छ। हामी त गरे पनि पीडित, नगरे पनि पीडित होइन त। हामी गरे पनि पीडित, नगरे पनि पीडित। उनीहरूको हालत के हुन्छ भन्नाले गरेमा पनि आनन्दित, नगरेमा पनि आनन्दित, ठ्याक्कै हो। हामी त गर्दा गर्दै बोर हुन्छ। लबै गर्नुहोस्, सुरुमा पो आनन्द हुन्छ, लभ गर्दा गर्दै पीडा हुन्छ है। अनुभवीहरू हाँस्न थाल्छन्। धेरै रहेछ।
हामीले त त्यो लभ गर्दा गर्दा बोर हुन्छ, बोर हुँदा हुँदा लभ हुन्छ। ल बोर हुँदा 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 लभ हुन्छ, लभ हुँदा हुँदा बोर हुन्छ। मैले तिमीलाई यति मन पराएँ, यति मन पराएँ कि मन पराउँदा मन पराउँदै मन पराउनै नसक्ने गरी मन पराएँ। कुनै चिज यति मन पराउँछौँ सुरुमा, त्यो मन पराउँदा मन पराउँदा मन पराउँदा मन पराउन नसक्ने गरी मन पराउँछौँ, बोर हुन्छ। त्यस कारण हामी त्यो चिज, जुन चिज नपाएर दुखी हुन्छ नि, पत्नी पति पैसा जाँचमा पास हुनु नपाएर दुखी हुन्छ, पाएर पनि सुखी हुन्छ। हाम्रो त हालत अभागी, कर्म फट्टाहरू, कर्म चण्डालहरू, नपाएर पनि दुखी, पाएर पनि दुखी। पाउँदा पाउँदै नपामा पाएन भनेर चाहिँ आन्दोलन, पायो भने चाहिँ छोड्नु पर्यो भनेर आन्दोलन। जिन्दगी त आन्दोलित त। तर मुक्त पुरुषहरूको स्वभाव कस्तो हुन्छ? नपाएमा पनि 100% आनन्द, पाएमा असतमा चाहिँ थपेर जे थपे पनि त्यति नै हुन्छ, पूर्णतामा के थप्ने। त्यसकारण चाहिँ आनन्द स्वरूप त्यो परमात्मा, त्यो ज्ञानको स्वभावलाई ईशावास्यमिदम, ईशावास्य उपनिषदमा पहिलो मन्त्र छ, ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। त्यो परमात्मा पूर्ण स्वरूप छ, त्यो आनन्द पूर्ण, त्यो चेतना पूर्ण स्वरूप छ। अनि पूर्णमा पूर्ण घटाउँदा पूर्णै बाँकी रहन्छ, किनभने पूर्णमा पूर्ण थप्दा पनि पूर्णै हुन्छ। गजब छैन र? यो पूर्ण भने के नि त? मैले त पूर्ण भनेको त त्यही पूर्णबहादुर खड्का मात्रै थाहा छ। पूर्ण भने के? पूर्ण त हामी छैनौँ, थाहा छैन, भेटघाटै भएको छैन। यो पूर्ण पूर्ण थाहा छैन भने शून्य त थाहा छ नि, हिसाबमा लाउने शून्य, त्यसबाट बुझ्ने हो। शून्यमा शून्य थप्दा शून्य हुन्छ, शून्यबाट शून्य झिक्दा शून्य हुन्छ। बस सक्यो कुरा। त्यसकारण चेतनाको स्वभाव शून्य जस्तै हो, त्यसमा अर्को शून्य थप्नु शून्य हो, त्यसबाट शून्य झिक्नु शून्य हो। ज्ञानी पुरुषको अवस्था पूर्णता भनिन्छ, त्यसलाई त्यो पूर्णता बुझेन भने शून्यता भनेर बुझे पनि हुन्छ। तर हाम्रो अवस्था के त? हाम्रो अवस्था व्यथा, ठ्याक्कै उल्टा। त्यसकारण बुद्धले त्यो घुम्नुको कारण आफ्नो इच्छाले होइन, कसैको इच्छा करुणावश स्वीकार गरेको। श्रद्धेय गुरुदेव प्रणाम। मेरो प्रश्न यस प्रकार रहेको छ। गुरुदेव, ओम ओम अक्षरबारे प्रश्न पारिदिनु न, विनम्र अनुरोध गर्दछु। अक्षर हो, नाम दीपक BM, ठेगाना 7 2 बाटो। ओम अक्षर, अक्षरै भन्दा पनि भयो, यो मन्त्र हो, अक्षर होइन, वर्णमालामा आउँदैन यो। त्यसकारण यसलाई अक्षर भन्दा पनि मन्त्र। यो मन्त्रमा कुनै अर्थ छैन, ध्वनि छ। यो उच्चारण ठीक भयो भने यो ध्वनि, यो विश्व ब्रह्माण्डको प्राइमल जुन ध्वनि हो, भोइस हो, आवाज हो, साउन्ड हो, त्यो प्राइमल साउन्ड ओम साउन्ड नै हो भन्ने धेरै वैज्ञानिकहरू पनि भन्छन्। किन भन्नाले यो ब्रह्माण्ड सिर्जना हुन अगाडि वस्तुको रूपमा थिएन, तरङ्गको रूपमा थिए। त्यो तरङ्गलाई चाहिँ सूक्ष्म रूपमा चाहिँ सुन्न सक्यो भने त्यसको आवाज त्यस्तै नै गुन्जायमान रहन्छ। बुझ्नुभयो? त्यसकारण ओम भनेको सम्पूर्ण सृष्टिको बीज हो। र हामीले पनि त्यो ओमलाई च्यान्टिङ गर्दै जाँदा, हामीले रेकीमा त्यसलाई प्र्याक्टिस गर्छौँ। त्यो प्र्याक्टिस गर्दै जाँदा कति मान्छे कम्पिट भएर आउँछ, कति मान्छे उक्रिन थाल्छ, बुरुक बुरुक बुरुक। त्यो ठिकसँग च्यान्टिङ तपाईँले दिनको आधा घन्टा गर्ने हो भने ओम च्यान्टिङबाट पनि प्राय रोग निको हुन्छ। किन भन्नाले यो ध्वनिले, यो प्राकृतिक ध्वनिले हामी भित्रको शारीरिक जति पनि शरीरमा
कम्पनहरूको अभाव हुन्छ, त्यो कम्पनलाई मिलाउँदै जान्छ। मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई कि हरेक हाड, मासु, छाला सबैको एउटा कम्पन हुन्छ, फ्रिक्वेन्सी हुन्छ। जब हामीले ओम च्यान्टिङ गर्छौँ त्यो फ्रिक्वेन्सी बिग्रिरहेका अङ्गमा त्यो फ्रिक्वेन्सी मिलाउने काम गर्छ त्यसले, जसको कारणले गर्दा ओम च्यान्टिङले मात्रै पनि रोग निको भएको धेरै उदाहरणहरू छन्। र ओम शब्दमा अथवा ओम ध्वनिमा 3वटा अक्षर चाहिँ छन्, अ उ म। अ उ म भनेको ब्रह्मा विष्णु महेश्वरको समुच्चय पनि हो। अकार उकार है र मकार। मकार महेश्वर भयो, विनाशको कारण। ब्रह्मा र विष्णु भनेको एउटा सृष्टिको अवस्था र एउटा पालनको अवस्था। यो तीनैवटा अवस्था पनि अभित्र घनीभूत भएको कारणले गर्दा ओम च्यान्टिङ गर्दै जाँदा अथवा ओमलाई हामीले बुझ्यौँ भने हामीभित्र पनि यो प्रकृतिका सम्पूर्ण शक्तिको ज्ञान समेत हुने भन्ने अवधारणा शास्त्रमा पाइन्छ। जय गुरुदेव, जय मनोक्रान्ति, रचितानन्द। गुरुदेव हजुरको पाउमा कोटि कोटि प्रणाम, स्वीकार्नुहोस्। यहाँ लेखेको मेरो मनमा यही हप्तादेखि एउटा प्रश्न उठिरहेको छ, कृपा गरी बताइदिनु होला। गुरुदेव कृपया क्रिया योगको बारेमा विस्तृतमा भनिदिए आभारी हुन्थ्यो। उहाँ तपाईँको असम्भवलाई सम्भव बनाउन रथ साधक रचितानन्द। लु अब असम्भवलाई सम्भव बनाउने मान्छेले आफैले पत्ता लगाए भइहाल्छ। हामीले काम दियो भने त असम्भव असम्भवै हुन्छ फेरि। क्रियायोगको बारेमा योगानन्दले बायोग्राफीमा, अटोबायोग्राफीमा चाहिँ लेख्नु भएको छ। अनि क्रियायोगको यत्रो व्याख्या गर्दा पनि उहाँले क्रियायोगको क्रि पनि चाहिँ प्रोसेसको विधि चाहिँ क्रि पनि लेख्नु भएको। त्यही भन्नाले क्रियायोग भनेको एउटा गुह्य योग हो, जो गुरुबाट नै सिक्नुपर्छ, त्यो किताबबाट अथवा अरूबाट सुन्नु हुँदैन भन्ने नै परम्पराले परिपाटी भएकोले त्यो परम्परालाई मान्दै तपाईँको प्रश्न थाम्नुहुन्छ। गुरुदेवमा कोटि कोटि प्रणाम। रविना पञ्च। गुरुदेव के दैनिक जीवनको साधनाबाटै मुक्ति र सिद्धि सम्भव छ? अरे यार, मुक्ति र सिद्धिमा किन जान्छ? स्वस्थ भएको यहाँ अहिले स्वस्थै भइरहेको छैन सिद्धि र मुक्ति। निरोगी काया पहला सुर। दैनिक साधनाबाट, खानपान र योगाभ्यासबाट जस्तो सुकै पनि सामान्य अवस्थामा रोग निको हुन्छ भन्ने कुरा मैले धेरैपल्ट भने। त्यसकारण पहिलो काम त तपाईँले आफूलाई स्वस्थ राख्नु। त्यो स्वस्थ राख्नको लागि दैनिक साधना काफी छ, तर खानपान जोड। किन भन्नाले हाम्रो सबै रोगको एउटा प्रमुख कारणमा खानपान हो र सबै रोगबाट मुक्त पाउने प्रमुख कारण फेरि खानपान नै हो। खानपान चेन्ज गरेन भने हाम्रो चाहिँ केमिस्ट्री चेन्ज हुँदैन। केमिस्ट्री चाहिँ शरीरभित्रको चेन्ज भएन भने हामी शरीरभित्र जमेका एसिडोसिस, जसलाई चाहिँ ब्लड पोइजनिङ हुन्छ, त्यसलाई सफा गर्न सकिँदैन। शरीरमा विकार जमेको हुन्छ, त्यो विकारलाई फाल्दैन। रोगमा नै शरीरमा विकार जम्नु, त्यो विकार फाल्नको लागि हाम्रो खानाले चाहिँ काम हुँदैन। त्यसकारण प्राकृतिक चिकित्सामा उपवासको व्यवस्था छ। उपवासले चाहिँ यो शरीरभित्र रहेका सम्पूर्ण विकारलाई पगाल्दै लान्छ। किन भन्नाले केही खा भने त थपिने हो त्यो। जस्तै दाँत किन फोहोर हुन्छ? प्लेग जम्नाले। अब प्लेग किन जमिन्छ त भन्नाले खाएको खानाबाटै प्लेग बन्ने हो त्यो। अब तपाईँले खाएको खानाको मिस्टेक हो। हामीले मान्छेले जस्तो सुकै मन्जनले दाँत माझे पनि फोहोर छ नि, तैँले हुन्छ हाम्रो दाँत। तुलनात्मक रूपमा अफ वाइट भनिन्छ त्यसलाई, अफ वाइट छ, एकदमै टलक्क त टल्किँदैन सामान्य अवस्था है। तर कुकुरको दाँत हेर्नुहोस् त, गाईको हेर्नुहोस् त, क्या यार, उनीहरूको दाँत चाहिँ एकदम सफा छ। अझ जङ्गली जनावरको हेर्नुहोस्, एकदम चक्कुको धार जस्तै टिलिक्क टल्किन्छ। कल्पना गर्नुहोस् त उनीहरूको दाँत किन तल्किएको त भन्नाले त्यो कारण के त भने प्राकृतिक आहार। त्यसकारण चाहिँ आहारमा सुधार गरियो भने मात्रै हाम्रो दाँत पनि चाहिँ सफा हुने भन्ने देखियो नि।
किन भन्नाले दाँतमा परत जम्छ, त्यो जमेको परतलाई चाहिँ निकाल्नको लागि चाहिँ भोजन प्राकृतिक हुनुपर्छ। अब हामी सबै कुरा पकाएर खान्छौँ, के को प्राकृतिक? परमात्माले त पकाइदिएको होइन। कसैको घरमा चाहिँ भात चाहिँ परमात्माले पकाइदिन्छ होइन? तपाईँले अन्डा देख्नुहुन्छ, अम्लेट बनाउनुहुन्छ, अब परमात्माले चाहिँ अम्लेटै त पारेको होइन है, कुखुराले अम्लेट पारेको भए के हुन्छ? सबै पक्व आहार, सबै आहारलाई हामीले पकाएर एकदम हुँदा हुँदा पानी समेत पकाउनु पर्यो। हेर्नुहोस् त, फोहोर भएको कारणले पकाएको त्यो त सकभर त नपकाउनु पर्ने नि है। एकदम हामी अप्राकृतिक चाहिँ खानामा भएको कारणले गर्दा रोग पनि अप्राकृतिक आउन थाल्यो। त्यसैले एउटा कुरा याद राख्नुहोस्, तपाईँ सबै रोगबाट मुक्त भएर चाहिँ स्वस्थ हुन चाहनुहुन्छ भने, अब कति मान्छेलाई अहिले रोग नलागेको होला, जवानमा चाहिँ रोग देखिँदैन है, दबिएर बसेको हुन्छ रोग। तर के हुन्छ भन्नाले तपाईँलाई रोग लाग्न अवस्था कहिलेबाट थाहा हुन्छ भने, अब तपाईँलाई भयङ्कर रोग लाग्दैछ भन्ने कुरा थाहा पाउनलाई केही गर्नु पर्दैन। अल्छी अल्छी जस्तो, अलिकति शरीर भारी भारी जस्तो, फुर्ती नआए जस्तो भयो भने यसको मतलब शरीरमा विकार जम्न थाल्यो भनेर बुझ्नु। याद राख्नुहोस् यो कुरा, शरीरमा विकार जम्दैछ, त्यसकारण तपाईँको एनर्जीलाई ब्लक गर्दैछ त्यसले। त्यो विकार त्यो काई लागे जस्तै, फोहोरमा काई लाग्छ, त्यो काई लागे जस्तै शरीरभरि चाहिँ काई लागिरहेछ। कतै त्यसलाई प्लेग भनिन्छ, अब कतै त्यसलाई चाहिँ एसिडहरू चाहिँ बढ्छ, के शरीरले फाल्नु पर्ने कुराहरू त्यहाँनिर जमिरहेछ। अब त्यो किन फाल्न सकेन त भन्नाले प्रमुख कारण चाहिँ डाइट हो। अनि त्यसलाई सघाउनुको लागि एक्सर्साइज चाहिन्छ, त्यसलाई सघाउनुको लागि विचार चाहिन्छ, फेरि आहार विहार विचार, तीनवटा कुरा त जोडिनुपर्छ त्यहाँ। जस्तो सुकै रोग होस्, इभन एड्स